हे गाइज वेलकम टु माई ब्लग। फेरि म आइसकेँ नयाँ भिडियो लिएर। सबैजना आरामै सन्चै हुनुहुन्छ नि लागिरहेको छु। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज हाम्रो घरमा के दसैँ लागिरह नि त। अनि सबैको घरमा दसैँ लागेको होला, हाम्रो घरमा नि लाग्दै हो बिस्तारै बिस्तारै। हिजो जस्तो पनि लाग्दैन अब आज लाग्दै हो। अनि म चाहिँ भर्खर उठेँ, उठ्न चाहिँ 7 बजी उठेँ हो। अनि उठेर अनि भ्लग बनाऊँ त भनेर बनाउन आँटेको। ल गाइस लेट्स सी। ल गाइस म अब यहाँ के हो पोत्न लागेको छ, खसी खसी जान्छ अरे त्यही गर्न लागेको छु। र माटो लिन कमान बेबी कमान। यस्तो हाम्रो घरमा माटो, हाम्रो घरमा माटोको घर छैन नि त। त्यो हो त्यो पनि भित्तामा ल्यायो। अनि माटो चाहिँ खासै छैन युज गर्दैन, सब्जी लगाएको घरमा। अनि त्यो माटो छैन हाम्रो घरमा, रातो माटोले पोत्नुपर्छ अरे त्यहाँ। तर छैन यो कालो कालो टाइपको जस्तो हुन्छ त्यस्तैले काम चलाऊ होइन। तर मलाई डर लाग्यो यार, गडङलाहरू हुन्छन् बे। कति चाहिन्छ तर मलाई कति चाहिन्छ ए ल यति भए हुन्छ अनि कति त मेरो नङमा मैले खासै पोत्न चाहिँ जाने छैन गाइस। यहाँ पोत्नुपर्छ भनेर पोत्न लगाएको मात्र हो। कहाँ यहाँ हो पहिले पानी हाल्यो ल गाइस मैले पोत्दैछु तर पोत्न आउँदैन हावा पारेको गाइस ल यो चाहिँ गाइस यसरी पोत्नुपर्छ। मबाट किस्नुहोस् राम्रोसँग अझै पोत्न आएको छैन। बरु हेर्दै जानुहोस् कस्तो हुन्छ यो पोत्दाखेरि। क्यामेराम्यान चाहिँ मेरो भाइ हो। अहिले सुकेर बोलाइन हँसाइदिन्छ मेरो भाइ पनि एकदमै ठुलो बना अनि यो ढुङ्गा सेन्टर के आँगनको सेन्टर आमा हेर्नु कस्तो भयो। आमाले त राम्रो भयो भयो। अब तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु ल। ओ त्यो त अलि यो अब त सब यस्तरी स्वर राम्रो फेरि त मेरो भाइले पुछ्नु मलाई आउनु छ त मेरो साउन्ड सुन्ने आथे सुन्ने है सायद साउन्ड सुन्न पर्छ म लगा लगा आमा ल भेरी भेरी ब्युटीफुल भयो मेरो क्रिम लाउनु मन छ नि आउनुहोस् गाइस कालो क्रिम यसमा मुख धोएर यसपके हात नङको माया लाग्छ हौ मलाई त मेरो भन्दा। यहाँ बाले पूजा गरिदिनु भयो ल लेट्स से गाइस के भइरहेछ यहाँ खुट्टा काटेर चाहिँ गाइस हेर्नुहोस् कसरी पूजा गर्नुपर्छ। यहाँ बाह्र जोख्न लाउनु भएको छ। बाह्र मानेको होइन कि बाह्र मानेको छैन, जबरजस्ती हो कि यो फेरि डरर भागिरह पूजा गरेको नि हेर्दै गर्नुहोस् ल गाइस। दसैँ लाग्यो हाम्रो घरमा दसैँ हुँदा त अब कुकुर पनि यस्तरी छ गाइस। नडराउनुहोस् है हजुरहरू पनि। उतारि मम्मी नहुँदा भयो हेरि हाँसेको हेरि लजाउँछ क्या मेरो भाइहरू फेरि एकदम। अर्को रातो खसी थियो म सिलवाकोमा लाने त मुडले लान्न हैन गाडी त ल पूजा पनि भ्याइयो गाइस हाम्रो घरका डनहरू। यो दिप्स डन सबजना भाला भिडियो बना त ट्याक्क यो खसी हालेको बुढल्ला देखाइदिनु पर्यो नि पनि भ्याइयो गाइस। अब खसी काट्न रेडी हुँदैछ गाइस। ल हेर्दै जानुहोस् पानी तार्दैछ। पानीको भिडियो देखाउँछु ल एकछिन वेट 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 वेट। हाम्रो पानी तार्दैछ दसैँको लागि खसीको लागि। खसी खुवाउने हो कि के हुन्छ त त्यहीको लागि यहाँ भाइले पकाएको हो यो पानी चाहिँ। ठिकै हट्न त अघि पनि बाल मलाई टिका लगाइसक्नु भयो। अहिले तल लगिदिन्छु गाइस। धेरै बढी पनि होइन डलबन्डीले होइन लाइट आमा लगाइदिन्छु। कमान बेबी कमान। आमा हे आमा के पकाउनु लाउनु आएको। हाम्रो आमा चाहिँ शाकाहारी हो सबजना सुन्नुहोस् होइन हो।
के भने अनि आमा आज त म नि आमातिर जान्छु यार काउली रहेछ नि त ऊ। आमा किन हो के रिसाउने को त दोर्सेको जाँसुकै लागिसक्यो कि आने ला होइन हौ दसैँ त दसैँ लाएर के होइन मम्मी खुट्टा ढोग्नु पैसा नि दिनु ला भयो हामी मासु खान लाग्यो बाली काट्नु बाबे ढङ्गा खाने ढङ्गा काट्ने ढङ्गा होइन यहाँ सबाती ढङ्गा होइन मेरो चाहिँ फेरि भाट्यो काट्ने कति अनि ठुलो चक्कु निकाल्नु यो सानोले नकाटेको होला नि त भाइ खुट्टा डर लाग्दो हेर त गाइस कस्तो डर लाग्दो है आजको दिन यसरी नै बित्दैछ मेरो खसी मासु सबाद्दै बस्दै हेलो सानो यसरी फोक्छ हाम्रो फुल्छ है बाले ट्राई गरिदिउँ न ले हेर्नु यसरी फोक्छ फुल्छ हाम्रो दिन भयो त्यो थुन्नु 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 न थुन्नु न थुनेर देखाउनु ल यस्तो हुन्छ हाम्रो फोक्सो त्यो थुन्नु नि यहाँ डेन्जर हुँदो रहेछ खै यसो यता फर्काउनु नि यो चाहिँ के अरे कलेज हो अनि मुटु होइन मुटु त्यो होइन होइन त्यस्तो होइन ए हो यो फियो भन्छ नि थियो बुझ्नु यसको धेरै मन पर्दैन फुकेको दिन भने यसरी फुल्दो रहेछ के भने के अरे मेरो नाम के अरे साली को राख्यो मेरो नाम साली बाबा अँ मम्मी अँ अनि दादा अँ आमा मेरो नाम साली हो कि प्रतीक्षा हो पछि सानी हो अनि सालिनी हो आमा नि मेरो नाम साली रे गाइस मेरो नयाँ नाम सुन्नुहोस् होला है बहिनीसँग गफ गरेको मैले मेरो नाम साली हो रे प्रतीक्षा हो रे दुईटा नाम छ अरे कसले मलाई कसले भन्नु साली भनेको बाबा मम्मीले रे भाइले भन्नु रे मलाई साली बाबाले भन्नुभयो अरे खतरा नाम छ अब फेरि मलाई साली भनेर बोल्नुहोस् त्यहाँ गाइस प्रतीक्षा होइन तिम्रो क्लासमा पढ्ने रे युकेजी युकेजी ए युकेजी के अरे कहाँ बस्ने तिमी भोटरारको डन हो फेरि फुच्ची हो फुच्ची डन हो कि होइन डन हो कि होइन फर्स्ट कल हो तिमी फर्स्ट कल हो होइन सेकेन्ड हो होइन थर्ड हो फोर्थ हो अँ गफ लगाइदिए है गफ लगाइदिए गाइसले गफ लाउँछ गफ नम्बर वान हो होइन म फोर्थ हो अनि मैले सन्डे कौडा फुल ड्रेस लगाएर आउँथेँ नि त त्यही भएर स्कुलको ड्रेस लगाएर आउँथेँ सन्डे त्यही भएर त्यो फोर्थ भयो ईशान राणाले नि फोर्थ भयो अनि त्यसपछि के अरे म फर्स्ट गर्ल भएँ क्या सो हाम्रोतिर त पढेर टाइम भएर फर्स्ट सेकेन्ड थर्ड हुन त उनीहरूकोतिर त के ड्रेस डेली लगाएको भएर फर्स्ट सेकेन्ड थर्ड आउनु रहेछ बुझ्नु भयो गाइस हजुरहरूको स्कुलमा पहिले पहिले सानोमा कस्तो छ हेरिरहनुहोस् ल म फर्स्ट म चाहिँ त्यो उसको लागि म चाहिँ स्कुलको फर्स्ट गर्ल हो बोर्ड फास्ट होइन अँ। हो त नि ए गीत गाएर सुनाइदिउँ नि त मेरो साथीहरूलाई छैन सारामा छैन तपाईँको नामको गीत भन्ने मेरो नामको गीत भनिदिन्छु नि मेरो बहिनीलाई सुन्नुहोस् गाइस ल भन साली तिम्रो भए भन भन साली तिम्रो तपाईँको मोबाइल आएको थिएन आँटेन मेरोमा त आएको थियो साली गीत मेरो मोबाइलमा आएन गाइस ल बाई गाइस म घरको अर्ग्यानिक के अरे अर्ग्यानिक छोरी के भन्नुहुन्छ के अरे अर्ग्यानिक अम्बा खान्छु घरको आमाले ल्याइदिनु भयो नि गाई जस्तो मिठो हो खाने आमालाई सम्पर्क गर्नु होइन त तपाईँहरू के देखाउँदैछु भने हाम्रो घरमा सुकुटी बनाउनको लागि हेर सक्नुहुन्छ यसो भाले हालिदिउँ भयो यताले हालिदिउँ भयो म चाहिँ अम्बा खाँदैछु आज दिन चाहिँ मासु अब आजको दिन खान्छु नसकिन्छ म मासु हुन्छ तरकारी फेरि केही खाने गाउँमा भन्नु त क्या केही पाइँदैन लगाएर पाइन्छ खानु भाइ आउनुहोस् अम्बा यस्तो मिठो टेस्टी मिल्यो मामाले सोचेँ 10 वर्ष भयो नि त के हुन्छ सुन्नुलाई 10 वर्ष भयो तपाईँलाई कस्तो लागिरहेको दसैँ रमाइलो रमाइलो लाग्यो आमा चाहिँ झन् बबाल रमाइलो लाग्यो
यस्तै हो हाम्रो गाउँघर तर सबै चाहिँ आएनन् गाउँमा मान्छे चाहिँ कोही छैनन् के गाइज झाडी बिरुवाहरू ढाबाहरू दिएर त्यही भएर हाम्रो घरमा लोकल टमाटरहरू के को बोट छ त्यो चाहिँ मेरो फेभरेट चिज हो मेरो फेभरेट चिज आइहाल्यो सरी फेभरेट खुर्सानी अगाडि खुर्सानी हामी चाहिँ डल्ले खुर्सानी भन्छौँ ला योपालि नङ भएको छु क्या हो खुर्सानीको खुर्सानी हामीलाई एकदम मनपर्छ डल्ले खुर्सानी भन्छौँ हाम्रोतिर चाहिँ मैले चाहिँ कता हो सुनेको भएर अगाडि खुर्सानी भन्छ अगाडि भनेको हामी चाहिँ डल्ले खुर्सानी भन्छौँ हजुरको घरतिर के भन्नुहुन्छ कमेन्टमा भनिदिनु होला अनि यसलाई चाहिँ हामी अम्बा भन्छौँ तपाईँहरूले चाहिँ अम्बालाई के भन्नुहुन्छ त्यो पनि भन्नु होला अम्बा मैले अम्बा तपाईँ बेलाउती हुन्छ सरी मैले अम्बा मैले पहिला सानोमा अम्बै भन्थेँ होला अनि पछि चाहिँ को कता के सुने अनि त्यसपछि अम्बा भन्नु थाल्यो अम्बा अम्बा भयो अनि बेलाउती चाहिँ भन्दिनँ बेलाउती त उसको नि हुन्छ भइसक्यो बेलाउती हुन्छ बेउती हो त बेउती हो बेउती हो बेलाउती एउटै सुनिन्छ बेउती हो झन् एउटै बुझ्नु मेरो साथीहरूले बुझ्नुहुन्छ होइन गाइस बुझ्नु बुझ्नु त बुझ्नुहुन्छ हेलो गाइस मेरो आज पनि यसरी नै बित्यो हजुरहरूको कसरी बित्दैछ दिनहरू दसैँ कस्तो हुँदैछ मलाई त आजबाट दसैँ बनाउनु होइन दसैँ लाग्दैछ दसैँ लाग्दैछ होइन 10 बकिन लागिसक्यो अनि ठिकै रमाइलो पहिलाको जस्तो रमाइलो चाहिँ अहिले हुँदैन कि गाउँमा कोही पनि हुँदैन पहिला योभन्दा अघिल्लो पोहोर त झन् होइन पोहोर त पिङहरू हालेको थियो होइन अनि डाँडामा यहीँ नजिकै पिङहरू हाल्थ्यो पिङहरू खेल्न पनि पाउँथ्यो अहिले त न पिङ पहिला त झन् अझै घरमा पनि पिङ हुन्थ्यो त्यहाँ पनि पिङ हुन्थ्यो अहिले त न घरमा पिङ छ होइन न त्यहाँ डाँडामा छ पिङ छैन पिङ नखेलिकन त दसैँ आएको हुँदैन अनि पहिला त तासहरू पनि खेल्थ्यो नि त अहिले तास पनि खेले छैन के पहिला त खेल्थेँ मम्मी बाबा सबैजना मिलेर भाइ बहिनीहरू अब बहिनीहरू पनि आएनन् अन्त चाहिँ तास खेले छैन भाइ चाहिँ डुल्या त कता जान्छ आज फुटबल थियो फुटबलतिर गयो यस्तै हुँदै मेरो दिनहरू बित्दैछ घर यति बस्दा त्यही हो गाइज हजुरहरूको कस्तो हुँदैछ भनिदिनु होला कमेन्ट गर्नु होला यति भन्दै म इन गर्छु बाई गाइज लभ यु अल ह्याप्पी दसैँ आई लभ यु